जन्मदिनको लाखौं लाख शुभकामना हाम्रो सधैं यस्तै उन्नति होस् रश्मिजीको राम्रो कति राम्रो जोडी हजुर चखेवाको जस्तो यस्तो सेवा देख्दा मलाई लाग्यो कस्तो कस्तो क्यान्सर छ क्यान्सरै छ जस्तै मर्दा पर्दा हेरि चल्दैन रे ब्याएर छोरा पाउनु चल्यो मर्दा पर्दा चलेन यो देश गाई पालेर नै धनी होस् सडकका गाई बाछाको संरक्षण होस् भन्न चाहन्छु दर्शकवृन्द नमस्कार तपाईँ इन्द्रणी हेर्दै हुनुहुन्छ एबिसी न्युज इन्द्रणी डट कम युट्युब इन्द्रणी समाज वेबसाइट मार्फत संसारभरि इन्द्रणी हेर्नुभएका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन आज पनि हामी निरन्तर यो 77 एक महिना 27 गते पनि दुःख र अप्ठ्यारोमा सघाउनको लागि सन्देश दिँदै सेवा गर्दै र सहयोगी हातहरूलाई सम्मान गर्दै हिँड्दैछौँ एका बिहानै आउँदा यहाँ धेरै व्यक्तिहरू झ्याप्पै आइपुग्नु भएछ उहाँहरूलाई यसो के छ कुराकानी सोधेर केही सहयोग दिँदै हामी अगाडि बढ्नेछौँ क्यामरामा दीपक घिमिरे त्यसै गरी सहयोग जीवन टन्डन विवेक नवीन सिग्देल नवराज निउरे दिलीप खड्का शिशिर नाथ लगायत व्यवस्थापक प्रतिमा कणेल र सबै इन्द्रणी युनिटलाई म धेरै धन्यवाद दिन्छु बहिनी नमस्कार नमस्कार कहाँबाट आउनुभयो म डल्लुबाट के भयो भन्नुहोस् त बाबु बिरामी छ हस्पिटलमा राखेको छ पहिला पनि माघको महिना नि बिरामी भएको थियो त्यतिखेर पनि भर्ना गरेँ एक हप्तासम्म भर्ना गरेँ होइन त्यतिखेर फोक्सोको बिरामी देखाएको थियो अनि त्यतिखेर त अब अलिअलि आफूसँग खर्च थियो र 50-60 हजार खर्च भयो यतिखेर अब लकडाउनको कारणले गर्दा 2 महिना जति भइसक्यो अलिअलि 4-5 हजार थियो खर्च भइसक्यो सर अनि औषधि किन्ने पैसा नै छैन बाबु भर्ना गरेर राखेको छ सर त्यही कारणले हो 21 वर्षको बाबु हो एउटा छोरा मात्रै हो सर घर कैलाली कैलाली साँडेपानी त्यही एउटा छोरा मात्रै हो सर मलाई लास्टै टेन्सन भएर श्रीमान श्रीमान पनि यतै हुनुहुन्छ अब अलिअलि व्यापार गर्नुहुन्थ्यो लकडाउनको कारणले चाहिँ डुलाएर व्यापार गर्ने हो सर काम गर्न सकिएन अब सबै लकडाउनले बन्द भइगयो बुढी बिमारी छ दमको बिमारी छ बुढी उसलाई अब दबाई खुवाउने पैसा पनि छैन अब सबै समस्या भयो कोठा भाडा पनि तिरेको छैन कोठा भाडा नतिरेदेखि अब साउले निक्लेर जा भन्छ घरबेटीले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद हजुरलाई समस्या सर त्यही त अनि खाना गाह्रो छ हामी अहिले 4 जना छौँ सर सर यति भयो नि तपाईँले आर्थिक सहयोग गर्नुभयो सर अहिलेसम्म कसैले सहयोग गरेको थिएन सर यो भयो नि हामीले खाना गुजारा टार्न सक्छौँ सर यसमा तपाईँहरूलाई धेरै धन्यवाद छ सर साबित्र विश्वकर्मा अनि घर कहाँ रामेछाप के समस्या पऱ्यो श्रीमान टिबी रोग निस्किएको छ म ज्यामी काम गर्थेँ मार्बल न काम गर्थेँ धेरै बन्द हुनाले अलिकति खानामा समस्या हुन थाल्यो अनि हजुरले सहयोग दिनुहुन्छ कि भनेर आशाले आएको हजुरलाई धेरै धन्यवाद गरिब दुखी जतिलाई कसैले पनि हेर्न सक्दैनथ्यो हजुरले हेर्नुभयो धेरै धेरै धन्यवाद छ यो तपाईँहरूले पठाएको पैसा हो जस्ताको तस्तै हामीले दिएका छौँ पाथीभरा आयुर्वेदिक अस्पताल सिनामङ्गल डाक्टर बिपी तिमिल सेना उहाँलाई म सम्मान गर्छु उहाँहरूको परिवारले मलाई उपचारको लागि धेरै ठुलो योगदान गरेको छ र हिजो बोलाएर 20 हजार विभिन्न पीडितहरूलाई दिनु भनेर दिनुभयो विष्णुबहादुर परिवार हो बुढी बिमारी भएर चाहिँ रिचार्ज गरेर लिएर औषधि किन्नको लागि पैसा नभएर मैले चाहिँ इन्द्रिणी कार्यक्रमबाट 2-4 सय रुपियाँ सहयोग हुन्छ भनेर मैले इन्द्रिणी कार्यक्रममा फोन गरेर बाजुरा के को समस्या हो कोठामा अब खाने अब त्यस्तै अब ग्यास स्यास पनि सकिन लाग्यो कोठाबाट पनि अब साउले नि मागिरहेको छ होइन त्यही भएर केही समस्याको समाधान अब हजुरबाट केही सहयोग पाइन्छ कि भनेर अब यसो नाम समीर परियार बाजुरा गोत्री हो नमस्कार तपाईँले अब यति सहयोग गरिदिनु भएको छ होइन तपाईँको अब धेरै भलो होस् होइन त्यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद ज जसले सहयोग गर्नुभएको छ तपाईँहरूले गर्नुभएको छ हामी दिइरहेका छौँ दर्शकवृन्द यतिखेर हामी डल्लुमा छौँ आज रश्मि रोयका मगरको जन्मदिन हो र नेपाल मगर सङ्घका केन्द्रीय सचिव एवं अधिवक्ता रक्षेवाद रोयका मगर उहाँहरू दुईजनाको यो आजको सेवालाई म सलाम गर्छु र पटक पटक गरेर सहयोग गर्नुहुन्छ भने रक्षेबहादुरजीको परिवारले एउटै परिवारले 200 परिवारभन्दा पहिल्यै सहयोग गर्नुभएको छ सङ्घको तर्फबाट गर्नुभएको छ संस्थाको तर्फबाट र आज रश्मिजीको जन्मदिनमा आज झन्डै 100 परिवारलाई हेर्नुहोस् त 15-15 केजी चामल तेल नुन घिउ आलु प्याज तरकारी लगायत 100 जना परिवार जतिलाई सहयोग गर्दै हुनुहुन्छ जन्मदिनको लाखौँ लाख शुभकामना हाम्रो सधैँ यस्तै उन्नति होस् रश्मिजीको राम्रो कति राम्रो जोडी हजुर चखेवाको जस्तो
यस्तो सेवा देख्दा मलाई लाग्यो कस्तो कस्तो धेरै धन्यवाद छ जन्मदिनमा चाहिँ हामीले यस्तै गरीब गुरुवा अनाथहरूलाई चाहिँ हामीले राहतहरू दिदै आको र यो बेलामा चाहिँ यो भन्दा पहिला पनि हामीले धेरै गरिसकेको छौँ र मेरो आज चाहिँ जन्मदिन भएको भएर चाहिँ मेरै जन्म स्थानमा आएर यहाँका समस्यामा पर्नु भएकोहरूलाई चाहिँ केही गरौँ भनेर रहर लागेर चाहिँ आएको मैले आज मेरो लागि विशेष दिन हो किनभने मेरो जीवन सङ्गिनीको जन्मदिन हामीले हरेक बर्थडेहरूमा चाहे उसको बर्थडे होस् चाहे मेरो बर्थडे होस् र इभन छोराछोरीको बर्थडेहरूमा पनि हामी काहीँ न काहीँ यो सामाजिक कामको लागि चाहिँ काहीँ न काहीँ गएर हामीले सेवा गर्ने गर्दै आएका थियौँ र यसपालिको चाहिँ ठ्याक्कै सन्दर्भ पनि कोरोनाको ठ्याक्कै सङ्कटको बेलामा पर्यो कन्टिन्यू रूपमा चाहिँ हामीले राहत वितरण गर्दै आएका थियौँ व्यक्तिगत रूपमा हामीले 200 जनाभन्दा बढी परिवारलाई हामीले पहिले सहयोग गरिसकेका थियौँ त्यस्तै संस्थागत रूपमा हाम्रो नेपाल मगर सङ्घले पनि कन्टिन्यू सहयोग गरिराखेका छ त्यस्तै हाम्रो लाफा ग्रुप लिमिटेडले पनि 200 परिवारभन्दा बढीलाई सहयोग गरिसकेको छ र यही सन्दर्भमा चाहिँ नि अहिले हामी होइन यहाँनिर चाहिँ एकदम गरिब यहाँ खाना नपाउने एकदम समस्यामा पर्ने भोकमरीमा पर्ने मजदुरहरू विपन्न वर्गहरू र विद्यार्थीहरू हुनुहुन्छ भनेर चाहिँ यहाँ आएको हुनाले हामीले यसपालि चाहिँ ऊ जन्मेको पनि ठाउँ त्यही भएर चाहिँ यो जन्मदिनमा चाहिँ यहाँ आएर चाहिँ नि धेर थोर जन्मदिनमा माइती गाउँमा आएर एकदमै सबै ठाउँमा गरियो आफू जन्मेको ठाउँमा पनि गर्नुपर्छ भनेर सबैजनाले सम्झिनु भयो यति धेरै खुसी लागेको छ त्यसमा अब झन् हजुरहरूसँग भेट्न पाइयो हजुरहरू मार्फत नै जन्मदिनको यो राहत वितरण गर्न पाइएकोमा धेरै धेरै खुसी र हजुरलाई धन्यवाद काठमाडौँ महानगरपालिका वडा नम्बर 15 जनप्रतिनिधि महानगरपालिकाले COVID-19 लकडाउन पश्चात यहाँ रहेका विपन्न वर्ग दैनिक जालादारी गर्ने मजदुर वर्ग र असहाय वर्गहरूलाई जुन किसिमले राहत वितरणको कार्यक्रम गरिरहेको थियो त्यसमा 15 वडाले पनि आजसम्म 5600 परिवारलाई यो व्यक्ति होइन परिवार हो 5600 परिवारलाई राहत वितरण गरिसकेको छ र हामीले यो बिचमा काठमाडौँ महानगरपालिकाको 15 वडाभित्र 5 ठाउँमा दैनिक भोजन पनि गराइरहेका छौँ र दैनिक अहिले 2200 मानिसलाई हामीले खाना खुवाइरहेका छौँ मैले चाहिँ पशुपतिलाई 3000 दिन्छु गुणबहादुर थापा मगर धन्यवाद छ है हामीले चाहिँ एकदमै निडी पिपल जसलाई चाहिँ हातमा खुवाउन गाह्रो भएको छ आजदेखि मात्र होइन कि हाम्रो यो 15 संयोजनमा भुइँकल चौरमा खाना खाने व्यवस्था पनि गरेका छौँ दिनको 11 बजी 1 बजेसम्म र आज साथै मेरो दिदीको जन्मदिन भएको भएर उहाँले पनि सहयोग स्वरूप केही राहत ल्याउनु भएको छ त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद फेरि पनि हामी गर्ने नै छौँ घरै छ कि नै घरै छ घर भरमा चिया रासन छैन होइन हजुर एकतले घर छ एकतले हेर्नुहोस् त काठमाडौँमा घर छ भन्नेमा पनि के हुन्छ र घरले केही दिँदैन लकडाउन भएको छ पैसा छैन कस्तो समस्या छ घरबेटीलाई पनि भाडामा बस्नेलाई समस्या घरबेटीलाई समस्या डाक्टरलाई समस्या हरेकलाई समस्या दिने यो कोरोना छिटै छिटै हट्छ र स्वयम्भू ठाडो भर्याङ साल्चा मार्गमा छौँ यतिखेर हामी लगभग हामी बस्ती बस्तीका कुना कुना घर घरमा सुख दुःख सोध्दै अप्ठ्यारोमा सघाउँदै आएका छौँ र यतिखेर स्याङ्जा पौवे गौडेका पूर्व चाइनिज टुर गाइड राजेन्द्र कार्की लामो समयदेखि मृगौला पीडित भएर थला पर्नु भएको छ र उहाँलाई हामीले पटक पटक सघाउने अपिल गरेका छौँ सघाएका छौँ र यसपटक पनि उहाँलाई साह्रै समस्या भए हुँदा हामी केही रकम लिएर यो अप्ठ्यारो लकडाउनको अवस्थामा भेट्नको लागि आएका छौँ हजुरले मलाई हरेक समय यति माया दिनुभएको छ कि मैले हो त्यसको वर्णन गर्न सक्दिनँ अब भन्ने कुरा त धेरै छन् मस्ता पीडित धेरै छन् सर म मात्रै होइन अरूलाई देखेर पनि आँखाबाट आँसु आउँछ मेरो त समस्या के छ भन्दाखेरि आफ्नो कमी कमजोरी समयमा मैले चाहिँ अब केही जोड्न सकिनँ अहिले अचानक मेरो बेला दुइटै फेल भयो अब नानी भर्खर 11 पढ्दैछ यिनले पढ्छु भनेर भन्छन् साइन्सले पढिरहेछन् र पिरियड यिनकै छ कसरी पढाउँ के गरौँ भोलि म मरिहालेँ भने त यिनको बिजोग छ श्रीमतीको पढाइ लेखाइ छैन पढाइ लेखाइ नबसी काम गर्ने कुरा आएन अर्को घरमा भाँडा माझेर कपडा धोएर 2000-4000 के गर्ने बिचिल्ली छ हजुरले मेरो आँसु पुछिराख्नुपर्छ यसको धन्यवाद दिन्छु सर दर्शक
राजेन्द्र कार्की जो एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, पहिला त उहाँले कसैसँग किन माग्ने त्यत्रो जिन्दगीमा थियो, उहाँले आफ्नै सङ्घर्ष गर्नुभयो, तर केही सिक्न लागेपछि के लाग्छ? आज हामीले 2,35,000 रुपियाँ लिएर आएका छौँ यहाँ स्याङ्जा पौवे गौँडेका मृगौला फेल राजेन्द्र कार्कीको इन्द्रियाणी मार्फत पछिल्लो पटक हामीले आज ल्याएको 2,35,000 ड्रागेज कम्पनी हङकङमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन भएको रकम ल्याएर नवीन गुरुङले विभिन्न पीडितहरूको लागि हस्तान्तरण गर्नुभएको थियो। स्नेहकाको लागि 1,11,111, इन्द्रियाणी व्यवस्थापनको लागि 50,000, रविलाल पौडेल हङकङबाट धादिङकी लक्ष्मी थापा मगरको लागि 50,000, स्याङ्जाका मृगौला फेल राजेन्द्र कार्कीको लागि 1,00,000, विक्रम सुनारको लागि 20,000, अन्य दुःखी पीडितको लागि 38,899, तारा गुरुङ हङकङबाट कृष्णभक्त राईको लागि 21,000 गरी जम्मा 3,91,000 उहाँहरूले ल्याउनु भएको थियो। यो खास गरिकन मैले आफै नै भनेर राजेन्द्र राईलाई साह्रै समस्या छ, त्यस कारण उहाँको मृगौला प्रत्यारोपण हुँदैछ, प्लिज त्यहाँ गरौँ भन्दा उहाँहरूले मान्नुभयो, त्यसका लागि उहाँहरूलाई सलाम। मनु पाइजा र रुद्र पाइजा फुलबारी पोखरा हाल युकेबाट 70,000 मध्ये 10,000 इन्द्रियाणीलाई राखेर 60,000 राजेन्द्र कार्कीको लागि हामीले छुट्याएका छौँ, त्यसका लागि पनि उहाँहरूलाई जोरदार ताली दिन्छौँ। आशा कन्दङ वा सुरज लिम्बू र सुमङ्गल लिम्बू धरान 19 चौकीधारा चौकीबारी हाल हङकङबाट रु 62,196 पठाउनु भएकोमा राजेन्द्र कार्कीको लागि 50,000, श्रीराम अधिकारीको लागि 10,000 र बाँकी रु 2,096 इन्द्रियाणीको लागि राख्नुहोला भन्नुभएको थियो, उहाँलाई धेरै धन्यवाद। नर्थ क्यारोलिनाबाट रु 2,500 इन्द्रियाणी कोषको लागि, 25,000 राजेन्द्र कार्कीको लागि, डाक्टर बालकृष्ण शर्मा र राधिका शर्मा नेपाल गोर्खा आम्पिपाल हाल युके र डाक्टर बालकृष्ण शर्माले हामीलाई गोर्खा कार्यक्रम पारेर तयारी थियो हामी जानको लागि, यो लकडाउनले हामीलाई त्यत्तिकै समस्या पऱ्यो। डाक्टर साहबहरूले अमेरिकाबाट पनि पटक पटक फोन गर्नुहुन्छ, उहाँले पठाएको पैसामध्ये 25,000 राजेन्द्र कार्कीको लागि भन्नुभएको थियो, उहाँलाई नै ल्याएका छौँ, जोरदार ताली दिएर सम्मान गर्छौँ। तपाईँ मृगौला कहिले हुन्छ? यो म फलाउनु गइरहेको छु, अस्ति पनि बोलाउनु भएको थियो, फेरि रिचेक गर्नुपर्ने घरिघरी। अब पहिला चेक गरेको एक वर्ष चेक गरियो, त्यो फेल खायो, फेरि नयाँ चेक गर्नु भने चाहिँ खर्चै खर्च खर्चै खर्च, त्यही यही भएर नै हजुरलाई मैले बार बार मैले हजुर हजुर हाम्रो मैले चाहिँ आँसु देखिरहेको छु। अब फेरि फाइनल चेक गर्नु छ, अब कहिले बोलाउँछ त्यो फाइनल चेक। धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु है, हजुरले यति धेरै एफोर्ट लगाएर हेल्प गर्नु भएको छ, म पनि लाइक फ्युचरमा गएर केही गरेर हजुर हिँडेको वेमा हिँड्न चाहन्छु। मलाई थाहा छ कि हामी कस्तो सिचुएसनमा छु र अरू पनि यस्तो धेरै छन् नेपालमा, अनि आई वुड लाइक टु हेल्प देम। अङ्कललाई धेरै धेरै थ्याङ्क यू, अनि अङ्कलको टिमलाई अनि अरू पनि जो जो हुनुहुन्छ हामीलाई हेल्प गर्नुभएको उहाँलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। दर्शकवृन्द, हामी यतिखेर बालाजु चोकमा आएका छौँ, लाफा ग्रुप लिमिटेडकी अध्यक्ष कलाकार चन्द्रज्योति आलेज्यूले धेरै पहिला हामीलाई निम्ता दिनुभएको थियो, त्यसै गरी सदस्य समिता बरालज्यू पनि हुनुहुन्छ, यहाँलाई सम्मान गरेँ भने, अखिल नेपाल यातायात मधुर सङ्घका विष्णु गुरुङज्यू लगायतको टोली यहाँ छ र विदेशबाट खाइ नखाइ नेपालको यो विपत्तिमा सघाउने सबै सबैलाई सलाम। चन्द्रज्योति आले दिदी मगर सङ्घ हङकङकी पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हङकङवासी सबैलाई धेरै धन्यवाद। र आज दिदी यहाँ आउनुभएको छ, कहिले आउनुभयो दिदी? म आएको भए एक वर्ष भइसक्यो। आदरणीय इन्द्रियाणी सञ्चालक कृष्ण कणेलज्यू, COVID-19 गर्दा दुःख पाएकाहरूको लागि राहत सङ्कलन गरेर हजुरलाई पठाएका छौँ। COVID-19 महामारी नभने आफ्नो ज्यानलाई जोखिममा राखी भोका जनतालाई सहयोग गरी रात दिन टोल टोलमा गई रात बाँडिराख्नु भएको हामीहरू तपाईँको प्रोग्राम हेरिरहेका छौँ। इन्द्रियाणी टिमलाई पिपीको लागि 20,000, COVID-19 पीडितको लागि रु 1,00,000 जुन आज यसरी यहाँ चन्द्रज्योति दिदीहरूले ल्याएर बाँडी तयारीमा हुनुहुन्छ, त्यसै गरी स्नेहकागको लागि 20,000, पशुपतिको गौमाताको लागि 4,200 र पिए नेपालकी अध्यक्ष इन्दिरा राणालाई 35,000 रुपियाँ उहाँले पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। कतिजनालाई बनाउनु भएको छ राशन? हामीले यहाँ 60,000 कसरी दिनुभएको छ? दाल चामल सबै कुरा गरेर दिएको छौँ 60,000 परिवारलाई, धेरै धेरै धन्यवाद। काम नै गर्न नपाउने अवस्था भएपछि अब साथीहरूको अहिले घरमा एकदम दयनीय अवस्था। कौशिला राणा परिवार नेपाल ठेगाना इटहरी हाल युके 121 पाउन्ड, शरण आले परिवार नेपाल ठेगाना विराटनगर हाल युके 121 पाउन्ड, मैना पिठाकोटे परिवार नेपाल ठेगाना धरान हाल युके 121 पाउन्ड, टिका माया थापा मगर परिवार नेपाल ठेगाना काठमाडौँ अनामनगर हाल युके, तेज कुमारी पुलामी परिवार नेपाल काठमाडौँ हाल युके 120 पाउन्ड, तिलु लिम्बू परिवार नेपाल काठमाडौँ हाल युके 118 पाउन्ड,
इन्दु आले परिवार नेपाल काठमाडौँ हाल युके परिवार 50 पाउन्ड फुलमान आले परिवार नेपाल इटरी हाल युके 50 पाउन्ड लीलाम आले सुनिता आले परिवार नेपाल इटरी हाल युके 50 पाउन्ड विजय पुलामी परिवार धरान हाल युके 50 पाउन्ड टिकाराम बलामपाखी परिवार नेपाल दमक हाल युके 50 पाउन्ड दर्लामी दर्लामी परिवार नेपाल हाल दमक युकेबाट 50 पाउन्ड अमर आले परिवार नेपाल दमक हाल युकेबाट 50 पाउन्ड लक्ष्मी लिम्बू परिवार नेपाल इटरी हाल युकेबाट 30 पाउन्ड विष्णु आले परिवार नेपाल इटरी हाल युकेबाट 30 पाउन्ड भूमि मेघाले परिवार नेपाल इटरी हाल युकेबाट 25 पाउन्ड कुमारी पिठाकोटे परिवार धरान हाल युकेबाट 20 पाउन्ड बजराम राणा परिवार नेपाल काठमाडौँ हाल युकेबाट 20 पाउन्ड आमाहरू सबैलाई म ढोक गर्छु शिर निभ्याएर हेर्नुहोस् त फोटो हान्नु है तपाईँ घर कहाँ रे मेरो नुवाकोट लजेन गाविस वार्ड नम्बर 7 हो के भएको तपाईँलाई यो विदेशमा जाँदाखेरि यो बममा परेर यस्तो भएको मैले केही नै पाइनँ कुन देश कुवेतमा के गर्नुहुन्छ डायमिन्ड भनेर गएको भेडामा हाल्यो अरू के छ समस्या समस्या मेरो क्यान्सर भएको यता थियो यो अपरेसन गरेँ यता सर्यो कि सर क्यान्सर छ क्यान्सरै छ खै हेर त यो गरेर नि यता सर्यो कि अहिले तपाईँलाई दिनुभन्दा उहाँलाई दिनु ठिक छ कि छैन छ 20,000 लाउनुहोस् 20,000 भएपछि तपाईँले सेकाउन ओर्न पुग्यो नि त पुग्यो सर देउतै माने मैले त सरलाई तपाईँ नाम के हो मेरो नाम दिपेश कुमार प्रवीण घर कहाँ घर जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 10 के भएछ तपाईँलाई विगत 5 वर्षदेखि मेरो गला फेल भएर डायलिसिस गर्दैछु तपाईँलाई सहयोग गर्दैनन् आफ्नो छिमेकीले कोही पनि आजसम्म कसैले सहयोग गरेको छैन सबै घरबाट जमिनहरू सबै बेचेर अहिलेसम्म उपचार गर्दैछु हिजो नै डायलिसिस गरेर आएको म दर्शकवृन्द के मधेस के हिमाल के तराई संसारका हरेक मानिसलाई यो लकडाउनले उस्तै समस्या त्यसमा पनि मृगौला रोग बडा वृहत्तर छ त्यस कारण कार्यक्रम इन्द्रणी हामी जातिको हिसाब गर्दैनौँ हामी क्षेत्रको हिसाब गर्दैनौँ हामी मानवताको हिसाब गर्छौँ त्यस कारण यो भाइलाई पनि आइहाल्यो टिट लगाइहाल्यो यस्तो मान्छेलाई पीडितलाई यस्तो क्यान्सरलाई दिएकोलाई धेरै राम्रो कुरो हो कि धेरै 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 धन्यवाद भन्न चाहन्छु सरहरूलाई बहिनी के भयो अब म नेवार हो होइन अनि बुढा अधिकारी हो बुढाले अर्को ल्याए कि नेवार कहाँको हो तपाईँ यहीँको तपाईँ नेवारको छोरी बुढा अधिकारी हजुर तपाईँसँग झगडा पर्यो छोडिदियो छोराछोरी कति छन् एकजना छ जस्तै मर्दा पर्दाखेरि चल्दैन अरे हेर्नुहोस् त हाम्रो समाज बिहा गर्न भयो छोरा पाउन भयो सबै चल्यो लगाएपछि घर आ रीतिरिवाज मिलेन अरे जोसँग गयो उसकै मानिदिउँ न त के फरक पर्यो के सकिया यहाँ सकिरहेछ सकभर बुढालाई केही खबर पठाउनुहोस् आउँछन् कि कोही सर कति मेसेज पठाएछु मैले हुँदै हुँदैन सर अर्की लिएर गएको छन् यी लाउनुहोस् सबैले सिफारिस ठिक छ नि मलाई घर बाजुरा द्वन्द्वकालमा माओवादीमा लागेर द्वन्द्व पीडित पनि मान्छे धेरै गरिब पनि धेरै दुखित पनि तर गरिबको लागि मैले अहिलेसम्म केही पनि पाएको छैन रोडमा बसेर के गर्नुहुन्छ के गरेको छैन बाहिर जाने भनेर आएको अहिले त्यत्तिकै बसेको छु खान नखाएर 6-7 दिन भइसक्यो बिचलोक परिरहेको छु ल अरू के किन्ने किन्ने होला तपाईँ गरिब रहेछ होइन हजुर द्वन्द्व पीडित पनि होइन द्वन्द्व लाउनु 2001 बर चामल भाग्नु दर्शकवृन्द यतिखेर हामी वसुन्धरामा छौँ आमा कुशकुमारी गुरुङले हामीलाई धेरै दिन पहिलाबाट बोलाउनु भएको थियो हामी व्यस्त भएका कारणले आज बल्ल आएका छौँ आज 27 गते विशेष गरी युकेमा हुने उहाँहरूका आफन्तजन उहाँहरूले अप्ठ्यारोमा परेकालाई सघाउनुको लागि पैसा पठाउनु भएको छ र खाइ नखाइ कमाएको पैसा दुःखी पीडितलाई दिनको लागि हामीलाई यहाँ बोलाउनु भएको छ उहाँहरूले लेख्नु भएको छ आदरणीय इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल सर नमस्कार अहिलेको यो कहाली लाग्दो परिस्थितिमा हजुरहरूले गरिरहनु भएको काम अति उत्तम लागेको छ हामीलाई पनि थोरै पुण्य आर्जन गर्ने मौका दिनुहुनेछ भन्ने लागेको छ र इन्द्रणी डेमको सुस्वास्थ्य र सफलताको कामना गर्दै सुरक्षित रहनुहोला भन्न चाहन्छौँ 50,000 रुपियाँ दुःखी असहाय र अशक्त छन्
उहाँहरुलाई बाणी दिनु होला भन्नु भएको छ। बुद्धिस्ट कम्युनिटी सेन्टर बेलायतबाट अध्यक्ष नरेश गुरुङ लगायत सम्पूर्ण सदस्य ज्यूहरु र शुभचिन्तकहरुबाट प्रदान भयो। हाम्रो पूजनीय ममतामय 85 वर्षीय आमा बत्ती कुमारी गुरुङको तर्फबाट आफ्नो स्वर्गीय श्रीमान मनप्रसाद गुरुङ र छोरी शान्त कुमारी गुरुङको चिर शान्तिको कामना गर्दै बुद्ध जयन्तीको अवसरमा रु 10,000 इन्द्रेणी परिवारलाई, 20,000 नेपाली स्नेह काखलाई, 20,000 गरिब दुखीहरूलाई जम्मा 50,000 पठाएका छौँ भन्नुभएको छ। जेठी छोरी कुशकुमारीको सबै परिवारको तर्फबाट जुन दुखी असहाय र अशक्त छन् उनीहरूको लागि रु 20,000, त्यसै गरी स्नेह काखलाई 20,000 र इन्द्रेणीको लागि 10,000 भन्नुभएको छ, जम्मा 50,000 उहाँहरूलाई पनि हृदयदेखि सम्मान छ। जेठो छोरा बुहारी कृष्ण कल्पनाको तर्फबाट 30,000, साइला छोरा बुहारी नारायण विष्णुको तर्फबाट 10,000, ठुलो नाति सूरज सपनाको तर्फबाट 2,960, कान्छा नाति अशोक भावनाको तर्फबाट 2,960, नातिनी ज्वाइँ किरण र बिनाको तर्फबाट 10,000, 55,920। ग्रुप 19 फाउन्डेसन युके टिम लिडर जयन्ती गुरुङ विवा दिदीको दिदीको टोलीले जुन पठाएको छ उहाँहरूलाई सम्मान, पानु 50 पाउन्ड, रजनी 50 पाउन्ड, जयन्ती 50 पाउन्ड, तारा 50 पाउन्ड, प्रमिला 50 पाउन्ड, टिका 50 पाउन्ड, अनिता 50 पाउन्ड, अनु 50 पाउन्ड, नानु 50 पाउन्ड, खमीर कमला 50 पाउन्ड, जित पवित्रा 50 पाउन्ड, माया 50 पाउन्ड, मैना 50 पाउन्ड, उमा 50 पाउन्ड, चन्द्रा 30 पाउन्ड, दिपा 30 पाउन्ड, ईश्वरी थापा 50 पाउन्ड र जगन गुरुङ 50 पाउन्ड, जम्मा 1,20,000। दुईजना गेस्ट हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धन्यवाद। ज जसले पठाउनु भएको छ तपाईँहरू सबै सबैलाई धन्यवाद। यो 1,20,000 भनेको 20,000 इन्द्रेणी म्यानेजमेन्टलाई र 1,00,000 रुपियाँ जो पीडित छन् आक्रान्त बनेका छन् तिनीहरूको लागि भन्नुभएको छ। नेपाल स्नेह काखलाई 20,000 सबैले गरेर यहाँ पठाएकोमा 60,000 नेपाल स्नेह काखको लागि, 40,000 इन्द्रेणीको लागि र अरू विभिन्न पीडामा परेकोहरूको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो 85 वर्षको आमाले पनि युकेमा एकदमै हेर्नुहुन्थ्यो। मेरो आमा चाहिँ एकदमै टाइम पास गर्ने नै तपाईँहरूको प्रोग्रामबाट टाइम पास गर्नुहुन्थ्यो सधैँ युकेमा। त्यही भएर आमाले भनिराख्नु भएको नानी तिमी गएको बेलामा जसरी नै इन्द्रेणीलाई भेटा है भन्नुभएको थियो। त्यही भएर मैले सबैजनालाई भन्दाखेरि अनि यति रकम जम्मा भयो आज यसरी दिन पाउँदाखेरि एकदम खुसी छौँ। हाम्रो सम्पूर्ण परिवारबाट तपाईँहरूको भविष्य नि बुद्ध भगवान्ले रक्षा गरोस्, सुस्वास्थ्य राखोस्, बत्ती जस्तै तपाईँहरूको जिन्दगी नि उज्यालो होस्, दिनीहरूको भविष्य नि बत्तीको ज्वाला चाहिँ उज्यालो होस्, तपाईँहरूको भविष्य नि बत्तीको ज्वाला चाहिँ उज्यालो होस्, कहिले पनि आँधेरो नहोस् भगवान्सँग प्रार्थना गर्न चाहन्छु। तपाईँहरूलाई हस्तान्तरण गर्दैछु। मिन बाथबिको मेरो डोटी जिल्ला के हो समस्या? लेबर काम गर्थे त्यही नि बन्द भयो अनि ग्यास पनि सकिया छ, रासन पानी पनि सकिया छ सर। अनि ग्यास यहीँ छिमेकी दाइले हालिदिनु भयो, मलाई ग्यास किनिदिनु भयो। अनि बुढी पनि डबल जिउको छ सर, अलि त्यही हो समस्या मेरो। हुन्छ सर, थ्याङ्क। यसमा हजुरहरूले हामीलाई मलाई धेरै सहयोग गरिदिनु भयो सर, धन्यवाद। भाइको चाहिँ अस्ति हामीले पनि यस्तो पैसा उठाएर ग्यास ल्याइदियौँ होइन, अनि त्यही भएर धेरै समस्या देखाएर चाहिँ उनीहरूको दुःख हेर्न नसकेर अघिदेखि यहाँ कुरेको। दर्शकवृन्द, नन्दी सेवा स्थल पशुपति गौशालाका लागि हामी पटक पटक आयौँ र अहिले पनि हामी आइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूले यो हाम्रो भिडियो हेरेर यी गाईको लागि सबैले गौमाता बाँच्नुपर्छ भनेर 2,30,160 रुपियाँ लिएर आएका छौँ। सायद नगदै यो पहिलोचोटि होला यति धेरै जस्तो लाग्छ मलाई। कृष्ण सरको देनले आज भोका गाईहरू बचाइदिनु भएको छ, नत्र सायद हाम्रा साथीहरूले त यी बिग्रेको तरकारी यताउता लिएर आउनुहुन्थ्यो। त यहाँले 17,000, 54,500, अहिले 2,30,140 पैसा दिँदै हुनुहुन्छ। यो त महापुरुष भन्छु म यहाँलाई। आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठाउँ ठाउँमा गौशाला बनुन्, यो देश गाई पालेर नै धनी होस्, सडकका गाई बाछाको संरक्षण होस् भन्न चाहन्छु। हजुरको नेतृत्वमा सडकमा दुःख पाएका गाई बाछाहरूले संरक्षण पाउन्, ठुला ठुला गौशाला बनुन् भन्न चाहन्छु कृष्ण सर। गौशालाका गाईलाई जसले साथ दिनुभयो उहाँहरूलाई धेरै धन्यवाद छ। कल्पना घिमिरेको नेतृत्वमा अङ्ग्रुङ झुप्रा ग्रुप बेल्जियमबाट छमिरे लालगिरी
त्यसैगरी दीपालम साल प्रतीक्षा ढुङ्गाना बिना परसाई सिर्जना घिमिरे अंशु पोखरेल ज्योति प्राजुली टीका निरौला सबैबाट एकमुष्ट 30,000 पठाउनु भएकोमा इन्द्रेणी गौशकलको लागि 5,000 र नन्दा सिंह र पुष्पा अधिकारीको लागि 10,000 का दरले दिनु होला भन्नु भएको छ पदम खरेल देवी खरेल आमा पवि ढुङ्गाना दाजु ओम ढुङ्गाना एक सेक्टर G2 हाल अमेरिकाको मिनिसोताबाट 60,861 भएकोमा 2,000 पशुपति गाईको लागि भनेर पठाउनु भएको छ 58,861 पीडितको लागि दिनु होला भन्नु भएको थियो रूप मिश्र भगीरथ मिश्र रेणुका मिश्र अम्बिका मिश्र हरिमाया मिश्र संगीता मिश्र तिलरूपा सापकोटा मुना मिश्र दमन्त आचार्य जसोदा सुवेदी लगायत सपरिवारबाट 24,223 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि राखेर 19,223 गौशाला पशुपालनको लागि दिनुहोला भन्नुभएको छ भुटान चिराग नेपाल तिमाई क्याम्प हाल सेक्युरास न्युयोर्क अमेरिकाबाट स्वर्गीय पिताको पुण्यतिथिको अवसरमा आमा यशोदा भट्टराई $100 आमा तुलसा भट्टराई $50 छोरी जयमणि भट्टराई $100 छोरा बलराम भट्टराई $100 छोरी मोनमाया ढङ्गेल $50 छोरी छली ढङ्गेल $50 हरिमाया पौडेल $30 सबैबाट जम्मा 58,503 मध्ये पशुपति गौशाला र वृद्धाश्रमको लागि 5,000 र बाँकी 43,503 जो बढी पीडित क्षेत्रलाई दिनुहोला भन्नुभएकोले साथै भुटान चिराग बिल्डाङ टु झापा हाल सेकुरास न्युयोर्क अमेरिकाबाट आमा औँसीको दिन परेको हुँदा आमाको पुण्यतिथिको अवसरमा छोरा नवीन भट्टराईबाट $200 नेपाली रुपियाँ 22,000 मध्ये गौशालाको गाईको लागि 5,000 र बाँकी 15,100 पीडितको लागि भन्नुभएको छ आमा नरमाया चिमरियाको नाममा स्वर्गीय श्रीमानको नाममा श्रीमती हरिमाया प्रसाईबाट 6,050 पीडितको लागि भन्नुभएको छ रवि चिमरिया $50 भीम चिमरिया $100 भुटान बुद्धे च चिराग पत्थरे क्याम मोरहाङ हाल हरिसब पेन्सिल्भेनिया अमेरिकाबाट जम्मा $150 नेपाली रुपियाँ 18,060 मध्ये 12,040 गौशाला गाईको लागि र 6,020 नन्दा सिंहको बालगृहको लागि भन्नुभएको छ तेन्जिङ स्याङदुङ बुवा कामी शेर्पा आमा पासाङ डिकी शेर्पा सोलुखुम्बु पासाङ लामु गाउँपालिका हाल अमेरिकाबाट 36,481 पठाउनु भएकोमा 14,700 पीडितको लागि 2,000 दरले दिनु बाँकी 22,481 5,481 इन्द्रणीको लागि राखेर 1,000 कपन बालगृहको लागि 6,000 भण्डारी परिवारका लागि 5,000 पशुपति गौशालाका लागि भन्नुभएको छ तुलसी खरेल कृष्ण खरेल गोमा काफ्ले देवी खरेल भुटान चिराङ पत्थरी क्याम्प हाल मोरङ सुनसरी मिनिसोताका अमेरिकाबाट 23,641 पठाउनु भएकोमा 3,000 हिँडनीको लागि राखेर 5,000 पशुपति गौशालाको लागि 15,841 पीडितलाई भन्ने भन्नुभएको छ सुमित्र दाहाल र भगवान दाहाल सहित सपरिवारबाट 60,187 पठाउनु भएकोमा 11,000 गौशालाको लागि 11,000 नरसिंहको लागि 11,000 युवराज थापाको लागि 10,000 जोबडी पीडित क्षेत्रलाई दिनुहोला भन्नुभएकोले 6,187 इन्द्रणीको लागि भन्नुभएको छ स्वर्गीय कमलावती लामिछानेको पुण्यतिथिको अवसरमा श्रीमान बल लामिछाने कान्छा छोरा इन्द्र लामिछाने बुहारी लक्ष्मी धरलाल लामिछाने नाति आनन्द लामिछानेको तर्फबाट $300 जम्मा 36,231 पठाउनु भएकोमा 6,231 इन्द्रणीको लागि राखेर बाँकी रकमबाट 5,000 गौशाला 25,000 जो बढी पीडित छ उसैलाई दिनुहोला भन्नुभएको छ हिमा शिवाकोटी र भानु शिवाकोटीबाट हिमा शिवाकोटीको हजुरआमा हरिमाया कडरियाको नाममा 22,875 पठाउनु भएकोमा 5,000 अस्मिता घरती भुजेलका लागि र 5,000 गौशालाका लागि 12,875 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको छ भुटान पत्री क्याम्प नेपाल हाल कोलम्बस ओहायो अमेरिकाबाट धनमाया घिमिर 85 वर्षको आमा $200 चन्द्रमाया आचार्य $20 हरि घिमिरे रेणुका घिमिरे र सानो छोरी प्रकृति घिमिरे $100 भुटान गेलेफु नेपाल तिमाई क्याम्प हाल ओहायो अमेरिकाबाट जम्मा 37,125 पठाउनु भएकोमा 10,000 इन्द्रणीको लागि 10,000 गौशालाको लागि बाँकी 17,925 जो बढी पीडित छ दिनुहोला भन्नुभएको छ नन्दी भण्डारी मार्फत अमेरिकाको ओहायोबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ भीमाया गजुरेल $100 चन्द्रा गजुरेल नन्दी भण्डारी र सफल भण्डारी $150 भीम भण्डारी र धनमाया भण्डारी $150 जम्मा नेपाली रुपियाँ 47,478 मध्येबाट 8,000 गौशालाको लागि 5,000 इन्द्रणीको लागि 34,478 जो बढी पीडित छ दिनुहोला भन्नुभएको छ रुद्रप्रसाद ढकाल श्रीमती मिना ढकाल छोरा दर्शन दिप्सन रामकृष्ण ढकाल सपरिवारले चन्द्रकोट गाउँपालिका 6 रूपाकोट रामहाल ओमानबाट मातातीर्थ औँसीको अवसरमा स्वर्गीय बुबा
चुडामणी ढकाल स्वर्गीय आमा चन्द्रकला ढकाल स्वर्गीय हजुरबुबा हजुर आमा साजु ससुरा लगायत सम्पूर्ण आमाहरुको सम्झनामा 10,750 मध्ये 1,500 इन्द्रणको लागि 1,000 गौशालाको लागि बाँकी 8,250 जो बढी पीडित छ दिनु भन्नुभएको छ। गुमान ध्वज गुरुङ र उहाँको श्रीमती लगायत सपरिवार पोखरा हाल क्याम्बर्ज युकेबाट रु 1,00,000 मध्ये रु 20,000 इन्द्रणको लागि रु 10,000 गौशालाको लागि 10,000 स्नेह काकको लागि र बाँकी 60,000 पीडितको लागि भन्नुभएको छ। टिका गुरुङ भुटान डागाना बेलडाङ्गी दुई झापा हाल अमेरिका एटलान्टा जर्जियाबाट रु 60,632 पठान भएकोमा रु 10,000 इन्द्रणीको लागि राखेर रु 10,000 गौशालाको लागि र बाँकी रु 40,632 जो बढी पीडित छ दिनु भन्नुभएको छ। छविलाल खरेल मुसिकोट नगरपालिका 9 दासीकोट हाल जापान फुकुवाकाबाट रु 11,225 पठान भएकोमा रु 5,000 गौशालाको लागि 6,225 जो बढी पीडित छ त्यसलाई दिनु होला भन्नुभएको छ। केदाल पोखरेल र भगवती लामिछाने भरमोट एक्सेस अमेरिकाबाट पूर्ण कणेल मार्फत 18,000 पठाउनु भएकोमा 8,000 गाईलाई र बाँकी 10,000 चराचुरुङ्गी र बाँदरहरूको लागि भन्नुभएको छ। त्यो यहीँ दिएका छौँ। कर्ण खनाल र बद्री खनाल $400 रेखा रिजाल $100 अमेरिकाबाट जम्मा 59,686 पठाउनु भएकोमा 10,000 इन्द्रणीको लागि 10,000 गौशाला गाईको लागि र 39,686 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको छ। यसै गरी मनकुमारी गुरुङ गोर्खा हाल कोलचेस्टार युकेबाट 50,000 मिनु गुरुङ बुटोल हाल फ्लोक स्टोन युकेबाट 25,000 जम्मा 75,000 मध्ये 10,000 इन्द्रणीको लागि राखेर 5,000 गौशाला गाई र 60,000 जो बढी पीडित छ त्यसैलाई दिनुहोला भन्नुभएको छ। श्याम गिरी र ज्ञानु गिरी अमेरिकाबाट 23,779 पठाउनु भएकोमा 4,000 इन्द्रणीको लागि र 3,000 गौशाला गाई र 16,779 जो बढी पीडित छ त्यसैलाई दिनुहोला भन्नुभएको छ। नेपाली मूलका भुटनिज हाल पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट प्राप्त भएको रकम यस प्रकार छ। राम सापकोटा श्रीमती सीता सापकोटा पिट्सबर्ग अमेरिकाबाट $100 हरि सापकोटा र गीता सापकोटा पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट छोरा असीम सापकोटाको जन्मदिनको अवसरमा $150 लक्ष्मी सापकोटा र लक्ष्मी सापकोटा पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $105 उमानाथ सुवेदी र मेनुका सुवेदी पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $200 कृष्ण भट्टराई र पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100 इन्द्र नेपाने र चन्द्र नेपाने पेन्सिल्भेनिया पिट्सबर्गबाट $100 रिता सुवेदी रिजाल र दिल्ली रिजाल पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100 र उमा निरौला एक्रोन ओहायो अमेरिकाबाट $100 गरी जम्मा $955 $112,732 स्वर्गीय आमा अम्बिका सापकोटा र स्वर्गीय बाबा छविलाल पोखरेल र गङ्गा पोखरेलको नाममा जसमध्ये 10,000 इन्द्रणी 7,000 गौशालाका गाई 15,000 केयरपाल गिरी पुष्प अधिकारीको लागि र बाँकी 80,732 जो बढी पीडित छ त्यसलाई भन्नुभयो। चेतबहादुर गुरुङ श्रीमती मनमाया गुरुङ भुटान चिनाङ डाँडा गाउँ नेपाल पत्रिकाम हाल इरी पेन्सिल्भेनिया अमेरिकाबाट $400 आप्पा बद्री माया गुरुङ $100 दाजु हरिमाया गुरुङ $50 दाजु अखिल बहादुर गुरुङ $50 दाजु चन्द्रबहादुर गुरुङ $50 छोरा दिपेन गुरुङ बुहारी देवी प्रधान $100 धरबहादुर गुरुङ श्रीमती हरिमाया गुरुङ $100 छोरा खड्गबहादुर गुरुङ बुहारी विन्ध्या गुरुङ $120 साथै पशुपति खनाल श्रीमती दम्पति खनाल $200 छोरा खेम खनाल बुहारी पम्पा गुरुङ खनाल $200 सबैबाट जम्मा 1,61,400 पठाउनु भएकोमा 10,000 इन्द्रणीको लागि र 14,000 पशुपति गौशाला गाईको लागि र बाँकी 1,34,000 जो बढी पीडित छ त्यसलाई भन्नुभएको छ। धना खतिवडा र लाल खतिवडा नवीन खतिवडा सेन्सी नेठी ओहायो अमेरिकाबाट 17,882 मध्ये 5,000 इन्द्रणीको लागि 3,000 गौशाला गाईको लागि र 9,882 जो बढी पीडित छ त्यसलाई भन्नुभएको छ। नरी कार्केको नेतृत्वमा अमेरिकाको मिनिसोटाबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। देवकुमारी राई नातिनी पलिस्ता तामाङ खुदनाबारी क्याम्प हाल मिनिसोटा अमेरिकाबाट $200 देवी कार्की तिमाई क्याम्प हाल मिनिसाता अमेरिकाबाट $100 राजु लामा बौद्ध काठमाडौँ हाल मिनिसोटा अमेरिकाबाट $100 राम थापा बेलडाङ क्याम्प हाल मिनिसोटा अमेरिकाबाट $50 ज्ञानबहादुर कार्की र देवी माया कार्की खुदनाबारी हाल मिनिसोटा अमेरिकाबाट $100 भक्त गुरुङ र सुकमाया गुरुङ खुदनाबारी हाल मिनिसोटा अमेरिकाबाट $61 किरण खड्का बेलडाङ एक हाल मिनिसोटा अमेरिकाबाट $30 सुस्मिता गुरुङ बेलडाङी हाल मिनिसोटा अमेरिकाबाट $50 कमला अधिकारी खुदनाबारी हाल मिनिसोटा अमेरिकाबाट $20 सुमित्र नेपाने खुदनाबारी हाल मिनिसोटा अमेरिकाबाट $30 बुद्धिमाया भुजेल पत्रिक्याम हाल मिनिसोटा अमेरिकाबाट $12 जम्मा $833 को 96,000 मध्ये कृष्ण कडेलको उपचारको लागि
10,000, इन्द्रेणी व्यवस्थापनको लागि 10,000, गौशालाको लागि रु 10,000, बाकी 66,000 जो बढी पीडित छ दिनु भन्नुभएको छ। मिति 2077/1/5 गते गुण कुमारी गुरुङ गोर्खा पालुङटार हाल नारायण थानबाट रु 30,005, मध्य रु 5,000 इन्द्रेणीको लागि, रु 5,000 नेपाल स्नेकाको लागि, रु 5,000 युवराज थापाको लागि र 2,000 गौशालाको लागि, रु 3,000 नन्द सिंहको लागि भन्नुभएको छ, बाँकी रु 10,000 पीडितको लागि भन्नुभएको छ। कृष्ण केसी र अम्बिका केसी सानेपाबाट रु 25,000, मध्य रु 3,000 इन्द्रेणीको लागि, रु 1,000 गौशालाको लागि, रु बाँकी 21,000 जो बढी पीडित छ दिनु भन्नुभएकोले बाँडिसकेको छौँ भन्ने गौशालाको लागि आज ल्याएको छौँ। मकै पनि पठाउनु भएको छ। ललितपुर लेलेका सादोबाट विशाल चौक बस्ने जगन्नाथ महत र अनिता महतको तर्फबाट रु 51,000, रु 36,000 पीडितको लागि भन्नुभएकोले बाँडिसकेको छौँ भने रु 10,000 इन्द्रेणीको लागि र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ। सुनिता खड्का महाराजगञ्जबाट रु 30,000 जसमध्ये रु 5,000 इन्द्रेणीको लागि, रु 5,000 गौशालाको लागि र बाँकी 20,000 नेपाल स्नेकाको लागि भन्नुभएको छ। हामीले हिजै बुझाइसक्यौँ। दानबहादुर थापा र टिकामाया थापा नखुडोल भैँसे पार्टी रु 10,000 मध्ये 3,000 इन्द्रेणी, रु 2,000 गौशाला गाईको लागि, 5,000 पीडितको लागि भन्नुभएकोले बाँडिसकेको छौँ। रामप्रसाद ढुङ्गाना, राधा ढुङ्गाना र लक्ष्मी ढुङ्गाना छोरा सुरेश भान्जा, रमेश भण्डारी थसीखेल 5 ललितपुरबाट रु 57,500 मध्य रु 5,000 इन्द्रेणीको लागि, रु 50,000 पीडितको लागि र रु 2,500 गौशालाको लागि भन्नुभएको र उक्त रकम आज ल्याएको छौँ। प्रेम कुमारी भट्ट गोर्खा ताङराङ हाल अमेरिकाको केन्टकीबाट स्वर्गीय छोरी पार्वती भट्टको सम्झनामा रु 22,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 गौशालाको लागि, रु 10,000 इन्द्रेणीको लागि र बाँकी 2,000 गौशालाको लागि भन्नुभएको छ। सक्कली गुरुङ र पारु गुरुङ सोलुखुम्बु हाल पेल्थम युकेबाट भाइ अर्जुन गुरुङ र बुहारी लक्ष्मी गुरुङ मार्फत 1,00,000 मध्ये रु 10,000 इन्द्रेणी, 10,000 गौशाला र बाँकी रु 80,000 पीडितलाई भन्नुभएको छ। शेरबहादुर श्रेष्ठ बुद्धनगरबाट स्वर्गीय फुपू जङ्गमाया श्रेष्ठको नाममा रु 25,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रेणी, 18,000 पीडित र बाँकी रु 2,000 गौशालाको लागि भन्नुभएको छ। अर्जुन थापा फुटुङबाट नाति आवासजङ थापाको जन्मदिनको अवसरमा 50,105 मध्ये रु 10,000 इन्द्रेणीको लागि, 5,000 गौशाला गाईको लागि र 35,105 पीडितको लागि भन्नुभएको थियो। नीता कुमारी राई र अस्मिता राई स्मृति राई ओखलढुङ्गा अहिले बलको हाल अल्ट्रासर्ट लन्डनबाट शङ्खमूल बस्ने प्रकाश राई मार्फत 45,000 मध्ये 5,000 गौशालाको लागि र 5,000 पशुपतिमा बिहान आउने जयरा खातुनलाई दिनुहोला र बाँकी 35,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। यसरी 2,30,163 रुपियाँ हामीले उहाँका लागि दिएका छौँ। धेरै धेरै धन्यवाद छ सहयोगी हातहरूलाई। हामीले तपाईँले पठाएका पैसा जस्ताका तस्तै दिएका छौँ। धेरै धन्यवाद। हवस् त यहाँबाट फेरि अर्कोतर्फ जान्छौँ। नमस्ते, म काभ्रेबाट रामचन्द्र श्रेष्ठ। मैले चाहिँ यो इन्द्रेणी कार्यक्रममा जो दुखी पीडित बेसी आउँछन् उनीहरूलाई सकेसम्म यो बच्चा अनाथहरू परुन् अथवा वृद्धहरू परुन् उनीहरूलाई हुने गरी यो पितृहरूको सम्झना मेरो आफ्नो व्यक्तिगत तर्फबाट हो यो सहयोग ल्याइदिएको छु। थोरै भए पनि स्वीकारेर हजुरहरूले जसलाई उपयुक्त लाग्छ उसलाई दिनुहोला। हजुर बुवा कृष्णलाल श्रेष्ठ, हजुरआमा कृष्णमाया श्रेष्ठ र बुवा आज यो जलदाङ पनि परिरहेको थियो यो भुवनलाल श्रेष्ठ उहाँहरूको सम्झनामा यो दान गर्न ल्याइरहेको हो।